जसले आफ्नो धर्म नै बिर्सिन्छ अर्को धर्ममा जान्छ भने ऊ त बेधर्मी भन्छौँ हामीहरू, त्यसलाई फ्रिडम भनिँदैन। तर त्यस्तो नागरिकहरूबाट केही अपेक्षा नगर्नु, उसले आमा नै आमालाई नै फेरिदिउँ भन्दा पनि फेरिदिन्छ। धर्म भनेको, परम्परा भनेको, संस्कृति भनेको राष्ट्रियता हो। राष्ट्रियता नै कसैले बिक्री गर्छ भने त्यो राष्ट्रद्रोही हो, त्यसले आमा पनि बेच्छ, छोरी पनि बेच्छ। तर एमसिसीकै लागि आउँदै हुनुहुन्छ, एमसिसीकै उपाध्यक्ष भने मलाई कालो झन्डा देखाइन्छ, विरोध प्रदर्शन हुन्छ, तपाईँहरू एयरपोर्ट पनि पुग्नुहुन्छ। अब हामी सल्लाह गर्दैछौँ, हामीले लिन चाहेकै छैनौँ भने जबरजस्ती नगरिदिएको राम्रो, हामीलाई चाहिएन भयो, बरु हामी भोकै मर्दिन तयार छौँ, तर मुलुक सक्न चाहिँ दिँदैनौँ। हामीहरू विदेशमा रहेका, संसारभरि रहेका नेपालीले चाह्यौँ भने त्यसको डबल पैसा उठाएर सरकारको ढिकुटीमा हालिदिन्छौँ, तर यो धृष्टता सरकारले नगर्नु र कसैले पनि नगर्नु। तर देश विकास गर्नको लागि फ्रिडम आवश्यक छ कि छैन? फ्रिडम त आवश्यक छ नि, किन बन्देश किन चाहियो? हामी सबै फ्रिडम नै खोज्छौँ नि, एक्काइस शताब्दीमा फ्रिडम खोज्छौँ भने हामीलाई चाहिँ किन अनिवार्य छ राजतन्त्र नै फर्काउन, हिन्दू राष्ट्र नै बनाउन? बनेको थियो कसरी? जुन मोडर्न नेपाल भनिन्छ, आधुनिक नेपाल भनिन्छ, यो आधुनिक नेपालको जन्मदाता को हो? जसले निर्माण गरे उसलाई सम्मान गर्ने कि नगर्ने कुरा त्यहाँ छ। अब त्यसबाट कुरा सुरु गरौँ। उसैलाई सम्मान गर्दैनन्, उसैको स्ट्याचुमा थुक्छन्, उसैको स्ट्याचुमा घनले हान्छन्। राष्ट्र निर्माताको स्ट्याचुमा घनले हानेर ढाल्नु परेको थियो किन? त्यहाँ कसैको खेल छ? ज्ञानका भूमि, ज्ञानको भण्डारै नेपालै हो, हाम्रो मुलुक नै हो, त्यसलाई लात मार्नु परेको थियो किन? त हिजो नै कसैको इन्फ्लुएन्समा परेर केही केही काइते मान्छेहरूले झुक्क्याएर निरपेक्षता घुसाइदिए, उनीहरूको मकसदै अर्को थियो। 247 वटा अहिले मन्दिर छन् भने 13,000 चर्च छन्। रातारात चर्चको के मुलुक क्रिस्चियन, नेपाल क्रिस्चियन राष्ट्र हो र, त्यो हामीलाई सुट गर्छ। हामी करिब करिब 10 वर्ष अगाडि नै यसरी उठ्नु पर्थ्यो भन्ने हामीलाई पनि लागेको छ। भद्रकालीमा रगत चढाएर अब राजा फर्काउने यो सम्भव होला त? भद्रकालीमा हामीले ब्लड चढाएको छैन, देवीलाई हामीले ब्लड चढाएकै छैन। भद्रकाली मातालाई साक्षी राखेर एक एक थोपा ब्लड हामी 37 जनाले निकालेको कसम खान्छौँ, प्रण गर्छौँ, र एक थोपो ब्लड नेपाल धरती आमालाई समर्पण गर्छौँ। हामीलाई अब केही स्वार्थ नै छैन, हामीलाई भोलि कुनै पोस्ट पनि चाहिएन, मन्त्री हुनु पनि परेको छैन, प्रधानमन्त्री हुनु पनि परेको छैन, जीवनभरि मातृभूमिमा हामी योगदान पुर्याउन चाहन्छौँ। पिएनपी खबर .com को यो श्रृङ्खलामा म मनसुन पाण्डेको साथ आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेतीजी, यहाँलाई पिएनपी खबर .com मा हार्दिक स्वागत छ। धन्यवाद। सरले आफ्नो अभियान पनि दर्ता गरिसक्नुभयो अस्तिदेखि, संस्था सञ्चालनमा पनि आयो हो। हामीले संस्था एकीकृत शक्ति नेपाल भनेर एउटा चाहिँ घोषणा गऱ्यौँ, कार्यकारिणी पनि बनाएको छ, कमिटी पनि बनाएको छ, हिजो मात्रै मिटिङ पनि थियो। हामीले चाहिँ केही गरौँ राष्ट्रमा भनेर एउटा संस्था बनाएका छौँ अहिले। अब अलि पहिला आउनुपर्ने थियो हजुर, अहिले जुन जोस जाँगरका साथ अहिले आइराख्नु भएको छ हजुर, केही वर्ष अगाडि आउनुपर्ने थियो हजुर, केही वर्ष अगाडि चाहिँ अहिले उम्लिराखेका मान्छेहरू चाहिँ कहाँ थिए त? होइन, यस्तो हुँदो रहेछ क्या, यो सबै कुरा समयले निर्धारण गर्दो रहेछ। अहिले मलाई आफैलाई सम्झिँदा पनि तपाईँले ठिकै भन्नुभयो, हामी करिब करिब 10 वर्ष अगाडि नै यसरी उठ्नु पर्थ्यो भन्ने हामीलाई पनि लागेको छ। तर लागेर मात्रै हुँदो रहेछ, एउटा समयले आफै तय गर्दो रहेछ, र अब हामी चाहिँ ढिलो भए पनि दिस इज नेभर टु लेट भन्छ, हामी चाहिँ अहिले आएका छौँ र राष्ट्रमा केही गर्न चाहन्छौँ। तपाईँको अहिले जुन अभियान त खोल्नु भएको छ हजुर, अब यसमा त निखिल उप्रेती सहित रामप्रसाद उप्रेतीले फेरि नयाँ अभियान खोल्नुभयो भनेर चर्चा पनि पाइयो, यसमा पत्रकार देव प्रसाद त्रिपाठी पनि हुनुहुन्छ रहेछ। हजुर, देव प्रकाश त्रिपाठी पनि हुनुहुन्छ हो, अनि अहिले अध्यक्ष नै उहाँ नै हुनुहुन्छ। भद्रकालीमा रगत चढाएर अब राजा फर्काउने यो सम्भव होला त? यो एउटा त हामीले भद्रकालीमा ब्लड चढाएको पनि छैन, त्यो बुझाइ अलिकति त्यस्तै कसको चढाउनु भयो कसरी निकाल्यो यस्तो म त्यो भन्छु, भद्रकालीमा हामीले ब्लड चढाएको छैन, देवीलाई हामीले ब्लड चढाएकै छैन। भद्रकाली मातालाई साक्षी राखेर एक एक थोपा ब्लड हामी 37 जनाले निकालेको, जति पनि हामी कार्यकारिणीमा छौँ भनौँ न, एउटा कमिटीमा छौँ, सेन्ट्रल कमिटी बनेको कमिटीको मेम्बर्सहरू
सबैले कमिटीमा भएको सबैले है सबैले हामीले एक हाम्रो पहिले देखिको प्लान के थियो भने हामी भद्रकालीमा गएर कसम खान्छौँ प्रण गर्छौँ र एक थोपोर ब्लड नेपाल धरती आमालाई समर्पण गर्छौँ सिरियस समर्पण गर्छौँ र त्यो एक थोपा ब्लड बाँकी जीवनभरि सम्झिराख्छौँ हामीले कहिलेकाहीँ खुट्टा कहिलेकाहीँ बाटो बिराउन लाग्यौँ भने पनि हामीले भद्रकालीमा चढाएको त्यो एक थोपा भद्रकाली मातामा धरतीमा समर्पण गरेको आमालाई साक्षी राखेर समर्पण गरेको त्यो एक थोपा ब्लडले हाम्रा खुट्टाहरू नलरबराउन् खुट्टा रङ बाटोतिर नबढुन् विचार पनि रङ बाटोतिर नजाओस् र क्लिन एकदम क्लिन क्लियर कट मातृभूमिप्रति मात्रै जाओस् बाँकी जीवन भनेर हाम्रो एउटा त्यो सङ्कल्प हो त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ एउटा गिल्ट फिल भइरहेछ जुन 10 वर्ष अगाडि आउनुपर्ने हामी अहिलेको जोस लिएर अहिले आइराखेका छौँ भनेको जस्तै गरी हजुर फेरि तपाईँहरूको पनि त दिन बढ्दै जाँदा सिचुएसन अनुसार फेरि आइडियोलोजी पनि त चेन्ज हुनसक्छ नि त्यो त अब समय अनुसार समय अब भनौँ अब अहिलेको समय र 10 वर्ष पछिको समय फरक पर्न सक्छ र हामी चाहिँ एकचोटि लिएको आइडिया चाहिँ पछि गएर परिवर्तन समयअनुसार समय सापेक्ष चाहिँ पार्नुपर्छ नि त त्यो चाहिँ कसरी भने जसरी अब यो कम्युनिस्ट मेनिफेस्टो निक्लियो क्या धेरै वर्ष अगाडि त्यो समय कालखण्ड परिस्थितिलाई मूल्याङ्कन गरेर एउटा वैज्ञानिक नै छ त्यो कम्युनिस्ट मेनिफेस्टो तर अहिले त्यो ठ्याक्राकै 81 शताब्दीमा त्यसै गरी नेपालमा लगाउन खोजिन्छ भने त्यो वैज्ञानिक भएन त्यसकारण अहिले हामीलाई जुन कुरा ठिक लागेको छ अहिलेको मुलुकको समय अब भनौँ न यसको पोलिटिकल सिनारियो इकोनोमिकल यसको स्टाटसहरू कन्ट्रीको स्टाटसहरू जस्तो छ अहिलेको परिस्थितिमा हाम्रो अहिलेको मूल्याङ्कन छ अबको 10 वर्षपछि फरक किसिमको सिचुएसन आयो भने हामीले सोच्नु पनि फरक किसिमले नै पर्छ हामी वैज्ञानिक हुनुपर्छ र समय सापेक्ष हुनुपर्छ त्यसकारण हामी बदलिँदै बदलिँदैनौँ चाहिँ भन्दैनौँ तर जहाँसम्म मातृभूमिलाई माया गर्ने कुरा छ त्यसमा चाहिँ जीवनभरि बदलिँदैनौँ बरु झन्झन कडा भएर आउँछौँ त्यो त्यसमा चाहिँ बदलिँदैनौँ मातृभूमिको लागि हामीले समर्पण गरिदिउँ सबै जीवन हामीलाई अब केही स्वार्थ नै छैन भनिसक्यौँ त हामीलाई भोलि कुनै पोस्ट पनि चाहिएन मन्त्री हुनु पनि परेको छैन प्रधानमन्त्री हुनु पनि परेको छैन जीवनभरि मातृभूमिमा हामी योगदान पुर्याउन चाहन्छौँ कसरी मुलुकलाई रेस्क्यु गर्न सकिन्छ कसरी संसारभरिबाट टेक्नोलोजी ल्याउन सकिन्छ कसरी नेपाललाई धपक्क बलेको सिँगारिएको दुलै जस्तो आमालाई कसरी देख्न पाइन्छ हाम्रो मकसद जम्मा त्यति नै हो तर देश विकास गर्नको लागि फ्रिडम आवश्यक छ कि छैन फ्रिडम त आवश्यक छ नि किन बन्देश किन चाहियो र हामी सबै फ्रिडम नै खोज्छौँ नि 81 शताब्दीमा फ्रिडम खोज्छौँ भने हामीलाई चाहिँ किन अनिवार्य छ राजतन्त्र नै फर्काउन हिन्दू राष्ट्र नै बनाउन त्यो चाहिँ यस्तो हो राजतन्त्र हामीले यसरी बुझौँ पहिला हामीहरूले कसरी बुझौँ भने पहिला आफ्नो मुलुक बनेको थियो कसरी अहिलेको जुन मोडर्न नेपाल भनिन्छ आधुनिक नेपाल भनिन्छ यो आधुनिक नेपालको जन्मदाता को हो पहिला त 22-24 राज्य थिए यदि कसैले राष्ट्र निर्माण नगरिदिएको भए तपाईँ कहाँ नेपाली हुनुहुन्थ्यो म कहाँ नेपाली हुन्थेँ हामी कुन टुक्रामा कहाँ कसकोमा कहाँ हुन्थ्यौँ अत्तोपत्तो नै छैन एउटा राष्ट्र पायौँ राष्ट्र भनेको मातृ जहाँ जन्म्यो त्यसलाई मातृभूमि भनिन्छ मातृभूमि भनेको चाहिँ आमा सुन्नु भनेपछि त्यो जसले निर्माण गरे उसलाई सम्मान गर्ने कि नगर्ने कुरा त्यहाँ छ अब त्यसबाट कुरा सुरु गरौँ उसैलाई सम्मान गर्दैनन् उसैको स्ट्याचुमा थुक्छन् उसैको स्ट्याचुमा घनले हान्छन् राष्ट्र निर्माताको स्ट्याचुमा घनले हानेर ढाल्नु परेको थियो किन त्यहाँ कसैको खेल छ कसै न कसै षड्यन्त्रकारीको र देशद्रोहीहरूको खेल छ त्यस कारण पो हामी जाग्नु पर्यो त्यो त्यस कारण त्यही संस्था त्यही एउटा चाहिँ मुलुकको त्यो जसले जन्माएको हो त्यसलाई रेस्पेक्ट गर्ने कि नगर्ने भन्ने कुरा हो एउटा अर्को कुरो हामी अहिलेदेखि मात्रै होइन वैदिक कालदेखिका कुराहरू आउँछन् यहाँ हजारौँ वर्षका इतिहास छन् हामीसँग हजारौँ वर्षका इतिहास छन् हामीसँग वेद जन्मेको वेद ज्ञानका भूमि ज्ञानको भण्डारै नेपालै हो हाम्रो मुलुक नै हो त्यसलाई लात मार्नु परेको थियो किन हिजो वैदिक सनातन हुँदा तपाईँको बिग्रेको के थियो तपाईँलाई कसले अन्याय गरेको थियो हामीले त केही भनेको थिएन त
जसले पनि आफ्नो धर्म मान्न पाएकै थिए, कम्प्लिट फ्रिडम थियो त धार्मिक रूपमा, त हामी नङ्ग्रा मासु जस्तो मिलेकै थियौँ त, त्यसलाई चाहिँ हटाउनु परेको चाहिँ किन, त्यो भन्नु पर्यो पहिला। एक अर्को कुरो पछि मात्र आएको हो, किनभने अहिले जति तपाईँहरू लगायत हजुर अरू धेरै बुद्धिजीवी मान्छेहरू पनि अब फेरि हिन्दू राष्ट्र चाहिन्छ भनेर फेरि उठ्न थाल्नुभयो। यो यस्तो हो क्या, त्यसको दुई तिनवटा फ्याक्टरहरू छन्। एउटा त हिजो नै कसैको इन्फ्लुएन्समा परेर केही केही काइते मान्छेहरूले झुक्क्याएर निरपेक्षता घुसाइदिए, उनीहरूको मकसदै अर्को थियो, मकसदै अर्को अर्को थियो। 247 अहिले मन्दिर छन् भने 13,000 चर्च छन्। रातारात चर्चको के मुलुक क्रिस्चियन, नेपाल क्रिस्चियन राष्ट्र हो र त्यो हामीलाई सुट गर्छ। एउटा कुरा, चर्च जति धेरै खोल्यो त्यति आम्दानी बेसी भएको छ अरे नि त। त्यो भ्रममा नपरौँ, त्यो भ्रममा नपरौँ। अर्काको आमाको टिलिक्क परेको रेशमी साडीभन्दा फाटेकै सही आफ्नै आमाको साडीमा सुगन्ध आउँछ क्या, स्नेह त्यहाँ छ। त्यो टलक्क परेका रेशमी साडीको पछाडि नलागौँ, अर्काले मुलुक बनाइदिँदैन, अर्काले धनी पार्दैन, त्यो भ्रममा चाहिँ नपरौँ। त्यो भ्रम परेरै मान्छे अलिकति उसमा बिक्री भएका छन्। जसले आफ्नो धर्म नै बिर्सिन्छ, अर्को धर्ममा जान्छ भने ऊ त बेधर्मी भन्छौँ हामीहरू, त्यसलाई फ्रिडम भनिँदैन। तर त्यस्तो नागरिकहरूबाट केही अपेक्षा नगर्नु, किनभने उसले आमालाई नै फेरिदिउँ भन्दा पनि फेरिदिन्छ। किनभने धर्म भनेको, परम्परा भनेको, संस्कृति भनेको राष्ट्रियता हो। राष्ट्रियता नै कसैले बिक्री गर्छ भने त्यो राष्ट्रद्रोही हो, त्यसले आमा पनि बेच्छ, छोरी पनि बेच्छ। त्यसो भए म मेरो फ्यामिलीमा छु, मेरो घरमा दसैँ तिहार मनाउनुहुन्छ भरे, मलाई अर्कै इन्भाइट मन पर्ला, म चाहिँ जान पाएन। किन नपाउनु, तपाईँ जानुहोस् न, तपाईँले कसले नजानुहोस् भने गइराखेकै त छन् नि, हामीले खुट्टो बाँधिया छैन। धर्म होइन, तपाईँ जुनमा जानु मन लाग्छ जानु न, तपाईँलाई कसले रोकिया छ र तपाईँ फलानु धर्ममा जानु, त्यसपछि अर्को धर्ममा जानु, आफ्नो धर्म छोडिदिनु न, तपाईँलाई कसले बाँधेको छ र, कसैले हामीले बाँधेको छैन नि त। मुस्लिम पनि नेपालबाट पुडक नभए पनि हजुर, तर नेपालमा चाहिँ 100 वर्ष अगाडिदेखि मुस्लिमको जमात छ हजुर। अनि अब यसलाई चाहिँ हिन्दू राष्ट्र बनाउन त कसरी सक्छ, मुस्लिमले नै भन्नुभयो। सुन्नु, तपाईँले यो कुरा एकदम प्रष्ट बुझ्नुभयो, राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नेपालका मुस्लिमहरूले नि अहिले के भनेका छन् भने, नेपाल चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर मुस्लिम भोइस हो यो, बुद्धिस्टहरूको भोइस हो यो, किन भन्नु न, मुस्लिम र बुद्धिस्टहरू पनि हिन्दू बन्न रेडी छन् नि उनीहरूले। उलाउ तपाईँले अहिले बुद्धिस्टहरूलाई गएर सोध्नुभयो भने नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने बुद्धिस्टहरूको भोइस मैले सुनेको छु, मुस्लिमको पनि भोइस सुनेको छु, किन भन्नु न। अब जुन धर्मान्तरण गर्ने खेल छ नि, यहाँ चर्च बनाउँदै क्रिस्चियन बनाउँदै जुन लाने खेल छ, त्यहाँ जाने भनेको त बुद्धिस्टहरूबाट पनि तान्ने हो, मुस्लिमहरूबाट पनि तान्ने हो, हिन्दूहरूबाट पनि तान्ने हो। किनभने विभिन्न कारणले नेपालीहरू गरिब होलान्, अलिकति आर्थिक रूपबाट विपन्न पनि होलान्, विभिन्न कारण पऱ्यो, त्यो सोसाइटीले गर्नु पर्थ्यो, राष्ट्रले गर्नु पर्थ्यो, सकेन होला, तर त्यसको फाइदा उठाउँदै कन्भर्ट गरिराखेको हुनाले, त्यो कन्भर्ट गर्नु त्यहाँ मायाले होइन, फेरि माया दयाले होइन, फेरि यिनीहरू उँभो लागोन् यिनीहरूलाई राम्रो भन्ने होइन कि, पछि गृहयुद्ध हुँदाखेरि, लडाइँ हुँदाखेरि द्वन्द गराइदिने, फ्यामिलीमा काट्टो पारिदिने। अहिले हाम्रो परम्परामा के छ, घरमा एउटा मान्छे कन्भर्ट भयो, अब घरमा एउटा परिवारको डेथ भयो भने हाम्रो 13 दिनको संस्कार हुन्छ, उतापट्टि उसकोमा त्यो हुँदैन, त्यो घर घरमा कन्फ्लिक्ट छ अहिले। हामीले त्यही चाहेको हो, हिजो कसलाई केमा बाधा परेको थियो, हिजो वैदिक हुँदाखेरि कसलाई मार्का परेको थियो, मुस्लिमलाई पनि सम्मान गराएको थियो, हिन्दूलाई पनि सम्मान गराएको थियो, देशमा कहिले पनि धार्मिक कुरा उठाएकै थिएनौँ हामीहरूले, तर जबरजस्ती जब गर्न खोजियो तब हामी अलिकति सिरियस हुनुपर्छ। कुनै धर्म विशेषलाई मैले गाली गर्नु पनि छैन, तर मैले आफ्नो स्वधर्मको बारेमा बोल्न पाउँछु, मैले मातृभूमिको बारेमा बोल्न पाउँछु, त्यसलाई जोगाउने मेरो प्रयास चाहिँ जहिले पनि रहन्छ, किनभने मुलुकलाई मैले आमा भनिसकेका छु। तर हिन्दू धर्मको गीतामा पनि कथा नै हुन्छ, बाइबलमा पनि कथा नै हुन्छ अरे नि त फेरि। अब गीता जस्तो विज्ञान, गीतालाई त अहिले अल्बर्ट आइन्स्टिनदेखि संसारका सबैले मानेका छन् र संसारको मानव सृष्टिकै सबैभन्दा ठुलो उपहार हो गीता, हरे कृष्ण भनेर न्युजिल्यान्डको प्राइम मिनिस्टरले बोलेको सुन्नु तपाईँले,
संसारभरिका मान्छे हरे कृष्ण गर्दै हिँड्दैछ। यहाँ त के पर्यो भने नि एउटा इन्ट्रेस्टिङ कुरा भन्छु है त, अब उतातिरका मान्छे अलिकति चामल अलिकति दाल अलिकति हरिया नोटहरू बोकेर झोलामा बोकेर यसो गाउँघरतिर हिँड्छन् क्या, कसलाई खुङ्गी पार्न पाइन्छ को चाहिँ बिक्छ भनेर यसो जान्छन् र बिस्तारो फकाउँदै लान्छन्, कहिले स्वास्थ्यमा लाने कहिले शिक्षामा लाने कहिले के गरेर कन्भर्ट गर्दै लान्छन्। हाम्रा पनि मजबुरी होला, लोभमा पर्छन्, कति झुकिन्छन्, कति बुझ्दैनन्, कति गएका पनि फिर्ता आएका छन्। एकातिर यस्तो छ उहाँहरूले धेरै मिहिनेत गर्नु परेको छ, अर्कोतिर उताका उहाँहरूको मुलुकमा चाहिँ स्वतस्फूर्त रूपमा मान्छेहरू हरे कृष्ण गर्दै हजारौँको सङ्ख्यामा पढे लेखेका र बुझेका मान्छेहरू लागिरहेका छन्। अस्ट्रेलियामा जानुहोस् तपाईँ, ए गौपालन देख्नुहुन्छ, त्यहाँ चाहिँ मान्छेहरू जनै लगाएका छन्, कपाल खौरेका छन्, गौत खान्छन्। जुन अमेरिकामा पनि वेस्ट भर्जिनिया भन्ने ठाउँ, अमेरिकाको धेरै स्टेटमा छ, त्यसमाथि पनि वेस्ट भर्जिनिया भन्ने एउटा स्टेट छ, ठुलो स्टेट छ। त्यहाँ जानुभयो भने तपाईँले हामीले कल्पना गरेको भन्दा पनि ठुलो राम्रो वृन्दावन छ। ए गाई पालेका छन्, अनि त्यसपछि त्यहाँ मजुरहरू चरिराखेका छन्, पोखरीहरू छन्, हरियाली छ, जङ्गल छ, एकदम धुनहरू आउँछ, अरे राम हरे कृष्ण गरिराखेका छन् मान्छेहरू हजारौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा। उतातिर उनीहरू चाहिँ यतातिर आएर अलिअलि हेपिएका समाजले हेपेका मान्छेहरूलाई कन्भर्ट गर्दैछन्। उता उनीहरूमा चाहिँ कस्तो पर्दियो भने पढे लेखेका मान्छे बुझी उनीहरूको चाहिँ अस्ति मात्रै अमेरिकामा 700,000 मान्छे एकैचोटि हिन्दूमा आइदिए, रुसमा 23। अहिले सुन्नु अर्को इन्ट्रेस्टिङ कुरा भन्छु तपाईँलाई, अर्को सुन्नु, मान्छेहरू 700,000 आए त नेपाली नै आयो कि अरू विदेशी नै? नेपाली त किन आउँ, नेपाली होइन क्या, विदेशी चाहिँ आएका। रुसमा जानुभयो भने तपाईँले अहिले रसियनहरूले त पुरै संस्कृतमा पाठ गर्छन्। अहिले अर्को कुरा, संस्कृत चाहिँ अहिले बेलायतमा सेकेन्ड ल्याङ्ग्वेज हो होइन वर्ल्डको, अहिले त के मानियो भने संस्कृत मात्रै वर्ल्डको सबैभन्दा परिष्कृत र पहिलो भाषा रहेछ संस्कृत। हेर्नु कत्रो ठुलो कुरा रहेछ, यी अङ्ग्रेजीहरू यी त पछि आएका हुन्। संस्कृत भनेको त वेदहरू रचना हुने पहिलाको भाषा, संस्कृत भाषा गीताको टाइममा 5,000 वर्ष अगाडि नै त्यो थियो र वैज्ञानिक थियो भनेर अबका एयानहरू जुन जान्छन् नि सबै अब संस्कृत वर्ड फिट गर्दैछन् र संस्कृत सिक्दैछन्। बेलायतमा, न्युजिल्यान्डमा रसियनहरू, अब जर्मनहरू सबै संस्कृतमा अहिले पर र र र र र र श्लोकहरू भन्ने देखिन्छ, सुनिन्छ, देखिएकै छ। र संस्कृतमा त्यो वेदका मन्त्रहरू च्यान्टिङ गरिन्छ व्हाइट हाउसमा पनि, बकिङह्याम प्यालेसमा पनि वेदका मन्त्र बिहानै बेलुकै राष्ट्रपतिहरूले शपथ गर्ने बेलामा पनि संस्कृत छ। हजुर, स्लोगनहरू पनि संस्कृत छ, उनीहरूको सबै च्यान्टिङ नै बिहानै बेलुकै उनीहरूले च्यान्टिङ गरिराखेका हुन्छन् त, पुरै उनीहरूले गरिराखेका हुन्छन्। राष्ट्रपतिले कार्यालयमा शपथ गर्ने बेलामा पुरा वेदको मन्त्र चारण गरिराखेका हुन्छ। त्यसकारण यो उनीहरूले चाहिँ ज्ञानलाई मानेको हो, वेदमा ज्ञान छ। संस्कृत भनेको पर्फेक्ट ल्याङ्ग्वेज हो र पृथ्वीभरिकै एउटा पहिलो ल्याङ्ग्वेज, रेकर्डेड ल्याङ्ग्वेज, वैज्ञानिक ल्याङ्ग्वेज भनेर मानिएको छ। र अब संस्कृतपट्टि जान्छ विश्व, अङ्ग्रेजीमा धेरै ग्रामेटिकल मिस्टेक छ, संस्कृत मात्रै पर्फेक्ट छ। विगत 5,000 वर्षमा ग्रामरमा मिस्टेकै छैन, ल हेर्नु त कस्तो रहेछ। त्यसकारण त्यसमा हामीले गौरव गरौँ न, आफ्नो भाषामा हाम्रोमा उत्पत्ति भयो त्यसमा गौरव गरौँ, त्यसमा खुसी हौ न हामीहरू। त्यसो भए तपाईँहरूले कहिले ल्याउने त हिन्दू राष्ट्र? मैले ल्याउने हो र तपाईँको कर्तव्य होइन र मैले हिन्दू राष्ट्रै होइन, एउटा मात्रै पार्टिकुलर पोइन्टको कुरा छैन, हामी समग्रतामा मातृभूमिप्रति कमिटेड छौँ। हामी दिलो ज्यान दिएर एकदमै खटेर मुलुकमा शान्ति होस्, मुलुक जोडियोस्, जात जातमा मुलुक नबाँडियोस्, जातीय कुराहरू नआउने यहाँनिर, उच्च जात निच, हामी वैदिक साम्यवादका कुरा पनि गर्दैछौँ, काल मार्क्सको साम्यवादको कुरा होइन, हामी त वैदिक साम्यवादका कुरा गर्दैछौँ। त्यसकारण हामी जोड्न चाहन्छौँ, यथाशीघ्र आजको भोलि नै होस्, भोलिको पर्सि नै होस्, हामी त्यो चाहन्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन। त्यसो भए तपाईँहरू अरू अभियन्ताहरूसँग किन नमिल्ने त? अरू अभियन्ताहरूसँग पनि मिल्न सकिन्छ नि त, भर्खर हामी जन्मेका छौँ, भर्खर उठ्दैछौँ, लाइक माइन्डेडहरू एकै ठाउँमा बसौँ भन्ने हाम्रो पनि अपिल छ। अथवा हामी नै उता गएर मिलिदिउँला नि, भइहाल्यो नि। अथवा अरू कसैले गर्छ भने हामी चुप लाएर घरमा बस्दा पनि भएको छ, हरे राम हरे कृष्ण गर्छौँ, ध्यान गरेर बस्छौँ, भएकै छ त। हामीलाई किन पर्या थियो भन्दा हाम्रो दायित्व छ। अब पर्सि 24 गते फेरि हजुर एमसिसीको उपाध्यक्ष फातिमा सुनार नेपाल आउँदैछन्। हजुर,
अब एमसिसीको प्रक्रिया अगाडि बढ्दै छ झन् धेरै हजुर यो प्रक्रिया तपाईँहरूले रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न 24 गते उहाँ आउँदै हुनुहुन्छ भन्ने पनि सुनिन्छ आइसक्नु भयो नि भन्ने पनि सुनिन्छ 24 गते आउने कुरा छ सामान्यतया नेपालीहरुको एउटा के कल्चर हुन्छ भने आफ्नो मुलुकमा कोही गेस्ट आउनुहुन्छ भने हामी एकदम स्वागत गर्न चाहन्छौ घडा राखिदिन चाहन्छौ रेड कार्पेट ओछ्याइदिन चाहन्छौ हाम्रो चाहिँ त्यो कल्चर चाहिँ हो हामी त्यस्तै चाहन्थ्यौ तर एमसीसीकै लागि आउँदै हुनुहुन्छ एमसीसीकै उपाध्यक्ष भने यो चोटि हामीहरूले त्यसो गर्न सक्दैनौ मैले सुने अनुसार उहाँलाई कालो झण्डा देखाइन्छ विरोध प्रदर्शन हुन्छ तपाईँ एयरपोर्ट पनि पुग्नुहुन्छ अब हामी सल्लाह गर्दैछौँ र एमसिसी नेपालको लागि घातक छ र यही टेलिभिजन यही हाम्रो अनलाइन टिभीबाट एउटा विनम्रतापूर्वक उहाँका कानमा कुरो पुग्यो भने उहाँले त्यो फिर्ता लगिदिनु भयो भने उहाँलाई हामी नेपालीहरूले जय जयकार गर्छौँ बडा राम्रो लेडी जन्मिनु भएको रहेछ पृथ्वीमा नेपालीहरू माथि पर्न आँटेको वज्रपात रोकिदिनु भयो भनेर जय जयकार गरिदिन्छौँ त्यसकारण फिर्ता लगिदिनु राम्रो हामीले लिन चाहेकै छैनौँ भने जबरजस्ती नगरिदिएको राम्रो हामीलाई चाहिएन भयो बरु हामी भोकै मर्दिन तयार छौँ तर मुलुक सक्न चाहिँ दिँदैनौँ हामीहरू र 55 अरब भनेको ठुलो रकम पनि होइन राष्ट्रको लागि र नेपालीहरूले नै हामी 70-80 लाख विदेशमा रहेका संसारभरि रहेका नेपालीले चाह्यौँ भने त्यसको डबल पैसा उठाएर सरकारको ढिकुटीमा हालिदिन्छौँ तर यो धृष्टता सरकारले नगर्नु र कसैले पनि नगर्नु जो अहिले पोस्टमा हुनुहुन्छ र त्यो बेनिफिटमा बस्नुभएको छ मातृभूमि पहिला सम्झिनु एक दिन तपाईँहरू पनि मर्नुहुन्छ मर्ने बेलामा सुविस्ताले प्राण जाँदैन र तपाईँहरूलाई डलरले पनि बाल्दैन यो कुरा बुझ्नु तपाईँहरूले छुट्टै अभियान खोल्नुभयो खोल्ने क्रममा रुखमान कटुवाललाई पनि फेरि हिन्दू राष्ट्रकै लागि भनेर अभियानमा ल्याउनु भएको रहेछ हामीहरूले उहाँलाई ल्याएको छैन उहाँ आफ्नै हिसाबले नै लाग्नु उहाँले आफ्नै छ र अरू पनि धेरै सङ्घ संस्थाहरू छन् अहिले त अलमोस्ट मुलुक नै त्यतापट्टि गइसक्यो तर तपाईँहरू उहाँसँग मिल्न जाने कि नजाने त हामीहरू भर्खर जन्मिँदैछौँ हामी कुनै स्वार्थ रहित हिसाबले नै हामी लागेका छौँ अब भोलिका दिनले कसरी जाँदा राम्रो हुन्छ भोलि नै तय गरौँला अहिले नि सबै कुरा यसो गर्छु उसो गर्छु किन भन्नु होइन एकीकृत भएर जानु पर्यो नि एकीकृत होइन हाम्रो एजेन्डा मिल्यो भने जान पनि सकिन्छ नि किन नसक्नु केसमा के हुन्छ त त्यसो भए तपाईँहरू त्यो केसमा त सबैको युनाइटेड एउटै भोइस हो अहिले हाललाई तपाईँले फिर्ता गरिदिनुहोस् तपाईँलाई जय जयकार भन्छु तपाईँलाई पशुपतिनाथले तपाईँलाई सद्बुद्धि दिउन् भद्रकाली माताले सद्बुद्धि दिउन् नेपालमा अन्याय पर्न लागेको छ नेपाललाई यसले हित गर्दैन भन्ने कुरा तपाईँले बुझिदिनुहोस् र तपाईँ जसले चाहिँ त्यो ल्याउन खोजेको ती मान्छेहरूलाई पनि यो ठिक रहन्छ नेपालीले चाहेका रहन्छन् त्यसकारण हामी ससम्मान फिर्ता जान्छौँ भनेर गइदिनुहोस् त्यो चाहिँ एकदम राम्रो हुन्छ त्यसो गर्नुभयो भने तपाईँको जय जयकार हामी गर्छौँ र सधैँभरि सम्झिरहन्छौँ तपाईँलाई एउटा यस्तो राम्रो स्विट लेडी नेपालमा आइदिनु भयो जसले 99% नेपालीको भावना बुझेर एमसिसी जस्तो राष्ट्रको घातक एउटा सम्झौता फिर्ता लगिदिनु भयो भनेर सम्झिरहन्छौँ जबरजस्ती गराउन खोज्नुभयो अझै धेरै मान्छे किन्न खोज्नुभयो र जबरजस्ती लाद्न खोज्नुभयो भने पनि जीवनभरि सम्झिरहन्छौँ मनिषा कोइराला र श्वेता खड्का पनि तपाईँहरूकै अभियानमा आउनुभएको हो मनिषासँग हाम्रो कुरा भएको छ अस्ति प्रोग्राममा चाहिँ आउन भ्याउनु भएन काम विशेषले श्वेताजी पनि हामीसँगै हाम्रो कुरा भइसकेका छ उहाँहरूप्रति उहाँहरू मात्र होइन कलाकारहरू असाध्यै धेरै हुनुहुन्छ कलाकार मात्रै होइन इन्जिनियरहरू हुनुहुन्छ फाइनेन्स चार्टर्ड एकाउन्टेन्टहरू हुनुहुन्छ विभिन्न विधाका विज्ञहरू हुनुहुन्छ हामीसँग रिजर्भ पुल छ रिजर्भ पुल नै छ त्यो रिजर्भ पुललाई अहिले हामीले किन सबैलाई सार्वजनिक गर्नु उहाँहरूले आफूले पनि हामी साइलेन्टली काम गर्छौँ रिजल्ट देखाउँ तपाईँहरू केही मात्रै देखिनु न सबै देखिनु पर्दैन भन्ने हाम्रो अर्को सल्लाह पनि भएको हुनाले सबैलाई हामीले गढगढती नल्याएको हो कलाकारहरू को को हुनुहुन्छ कलाकारहरू धेरै हुनुहुन्छ अब सबैको नाम आवश्यकता अनुसार आफै बुझिहाल्नुहुन्छ त्यसमा निखिलजीहरूले लिडिङ नै गर्नुभएको छ मनिषाजी पनि हाम्रो कुरा धेरै राउन्ड हाम्रो कुरा भइसकेको छ मैले उहाँसँग त मेरो पर्सनल्ली अहिले बम्बईमा हुनुहुन्छ काम विशेषले त्यो दिनमा आउनु भ्याउँदिनँ कि भनेर मलाई लेख्नु पनि भएको छ उहाँले
मनिषा कोइरालाजी कस्तो प्रपोजल लिएर आउँदै हुनुहुन्छ त तपाईँको? होइन, यही कुरा मुलुक मात्रै उहाँको चिन्ता हो, अरू केही चिन्ता छैन उहाँलाई। व्यक्तिगत केही पोस्ट पाउँला, केही कमाउला, केही भन्ने छ, निस्वार्थ मुलुकलाई राम्रो होस् भन्ने मात्रै उहाँको फिलिङ छ। हेर्नै मनिषा कोइरालालाई दिने हो कि? होइन, हामीहरूले त्यसो गर्नुभयो भने हामी तयार पनि छौँ। कोही आउनुहुन्छ भने हामीलाई पोस्ट नै चाहिएन, जो तपाईँ नै आए पनि भयो, म एक्टिभ हुन्छु, म लिड गर्छु भनेर आउनु न मनसुनजी, तपाईँले लिड गर्नु हामी मान्छौँ। अझ महिलाले गरेको त झनै मनपर्छ, मातृशक्तिप्रति हाम्रो चाहिँ धेरै आस्था छ। एमसिसी सबै च्यानलहरूमा बज्यो भने अब एउटा च्यानलको त बन्द भयो, त्यो च्यानल त बन्द, त्यो च्यानल फेरि नखुलोस्, त्यो च्यानललाई श्राप लागोस्। अब अरू च्यानलहरूलाई त तपाईँहरूले केही च्यालेन्ज दिनुभएको पनि होइन, भन्दै जाउन् बजाउँदै जाउन् न, त्यो त पछि कालखण्ड परिस्थितिले होइन होइन, उहाँहरूले त्यत्रो धेरै त्यत्रो होइन साइलेन्टली बस्नु भएको छ, अर्थात् साइलेन्टली बस्नु भनेको र एमसिसीको बारेमा एक शब्द नबोल्नु भनेको एक किसिमले एमसिसीकै सपोर्ट गरेको बुझिन्छ। त्यसकारण अब अहिले हामीलाई ठुला मिडिया नै नभए पनि भयो, हामीलाई युट्युब नै काफी छ, किनभने विश्वभरि हाम्रो भोइस युट्युबले नै पुगि नै हाल्छ। तर जो जोले अहिले त्यसको फर्ममा बोल्नुहुन्छ उहाँहरूलाई हामी राष्ट्रद्रोही हुन्, पैसामा बिक्ने बिकाउ माल हुन् भनेर नोट गर्छौँ। समयले आवश्यकता अनुसार पछि के गर्नुपर्ने हो समयले आफै गर्ला, हामीले केही गर्नै पर्दैन, उहाँहरू आफै खुम्चिनुहुन्छ। एपी वान त विदेशबाटै सञ्चालित रहेछ भन्न थाल्यो नि त एमसिसीको एड देख्ने, त्यो देख्ने बित्तिकै बाहिरको एजेन्टहरू पसेका रहेछन् भन्ने, उहाँ चाहिँ प्रमाणित हुनुभयो र घृणित पनि हुनुभयो नि त। नेपाली नजर, नेपालीहरूको नजरबाट एपी वान भन्ने कसैले सुन्नै चाहँदैन, कतिसम्म घृणा रहेछ त मान्छेलाई, विचार गर्नु न। यो किनभने नेपालीहरू सेन्सिटिभ छन् क्या, मातृभूमिको कष्टमा चाहिँ, आमा भनिसकेपछि आमाको रक्षाको लागि नेपाली मर्न तयार हुन्छन् भनिसक्यौँ त, हामीलाई कसैले गोली नै हान्छ भने पनि हामी थाप्न तयार छौँ, मर्ने नै चोला हो, मातृभूमिको कसको लागि मर्न चाहन्छौँ हामीहरू? हामी कसैलाई मार्न चाहँदैनौँ, हामीले एक थोप ब्लड समर्पण गरिदिइसक्यौँ आमाको नाममा, आमा धोका दिँदैनौँ, यही ब्लड सम्झिन्छौँ भनेर समर्पण गरेको हो। होइन, त्यो त्यस्तो पनि छ, तर सबैलाई त्यसरी नल्याउन, आमालाई खुट्टा थिचेर नुहाइदिएर ढोगेर सुत्ने नेपाली पनि त छन् नि। केही केही मान्छेहरूको मति बिग्रियो भने सबैलाई इन जेनरल गर्न मिल्दैन, तर एडभर्टाइज त खतरा बनाएको रहेछ नि त, सेयर बजारमा ध्यान नदिए। होइन, त्यो त्यो होइन, त्यो त्यो एपी वानलाई त सबैले नेपालीले नोटै गरिसके नि त, सायद त्यो खुल्दैन पनि होला अब। र त्यस्ता टाइपका टेलिभिजन च्यानलहरू खुल्नु पनि हुँदैन, जनतालाई भ्रम पार्ने, पैसाको लागि जे पनि देखाइदिने त्यस्ता खालका च्यानलहरू बन्द गरिनुपर्छ। तपाईँहरू राष्ट्रको पनि एउटा धर्म हुन्छ। एपीवान घेराउमा जानुभयो कि जानु भएन? कोही न कोही गइहाल्छन् नि, हामी नै किन जानु पर्यो? त्यो जाने मान्छे कति छन्? मुलुक नै उल्टिसकेका छ अहिले। तर डाक्टर साहब, रमाइलो कुराकानी भयो। हजुर हजुर, अब नेपालको लागि नेपाली भनेर जुटिराख्नु भएको छ, हामी सबै मातृभूमि नेपालको लागि जुटौँ, मुलुकलाई राम्रो होस्, मुलुकको अस्मितामा कसैले गिद्धे दृष्टि नलगाउन्, नेपाल सधैँ बाँचिरहोस्, पृथ्वीमा थोरै राष्ट्र हुँदा पनि नेपाल थियो, त्यसै गरी नेपाल सधैँ रहिरहोस्, हामीले चाहेको त्यही हो। हाम्रो हाम्रो जेनेरेसन्स टु जेनेरेसन्स नेपालमा हाम्रा आउने सन्ततिहरू मेरो मातृभूमि भन्दै गौरव गरून्, विदेशीहरू पनि नेपालमा आउन लालायित बनुन्, किनभने नेपालमा सबै कुरा छ र मातृभूमि नेपालको जय हुनै पर्छ। यो नै छैन, गौरी शङ्करको मुलुक नै छैन, गौरी शङ्करको मुलुकमा नै सङ्कट पर्यो भने सम्झिनु पृथ्वीमै सङ्कट पर्यो, यो पृथ्वी नै ध्वस्त नष्ट हुन पनि सक्छ, गौरी शङ्करको मुलुक हो यो। गौरी शङ्करको बारेमा अलिक विस्तार गरिदिनुहोस्। गौरी शङ्कर भनेको त एउटा त सिम्बोलिक हिमाल नै छ, सिम्बोलिक हिमाल नै छ, भोलेनाथ भन्छ होइन, भोलेनाथ भनेको शिवलाई, शङ्करलाई भोलेनाथ पनि भन्छ, धेरैवटा नाम छन् शिवका होइन, पशुपतिनाथ पनि भन्छ, अनि गौरी पार्वती भनेको उहाँ चाहिँ, गौरी शङ्कर भनेको चाहिँ भोलेनाथ र पार्वती, त्यो बुझियो होइन। अब यो कस्तो हो भने भोलेनाथ, भोलेनाथ पछि इन्कार्नेसनको रूपमा मच्छिन्द्रनाथ, गुरु मच्छिन्द्रनाथ, त्यसपछि अर्को इन्कार्नेसनको रूपमा गुरु गोरखनाथ, यो त गुरु गोरखनाथको भूमि पो हो त, यो त चान्चुनी भूमि हो, यो त दिव्य भूमि हो, जहाँ गुरु गोरखनाथका पाइला परेका छन्,
त्यस्तो भूमि पो हो त त्यसमा हामीले गौरव गरौँ हामीले यो त्यो भनेर नछुट्याउँ कसैलाई सानो पनि नभनौँ कसैलाई नएपौँ हामी सबै समान छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू 122-123 जातका मान्छेहरू नङ र मासु मिले जस्तो मिल्ने हाम्रो कल्चर हो 122-123 थरीका भाषाहरू पनि हाम्रो मुलुकमा बोलिन्छन् र अरू संसारमा अरूतिर रहेका मान्छेहरूलाई जहाँ एउटा मात्रै भाषा हुन्छ तिनीहरूलाई लोभ लाग्दो रहेछ क्या बाफ्रे बाफ 122-123 भाषा बोल्छन् 122-123 थरीका मान्छे छन् सबै मिलेर बस्या छन् कस्तो चाहिँ अद्भुत मुलुकको लागि नेपाल भन्छन् हामी त त्यस्तो हो नि त पृथ्वीमै अनुपम अनुकरणीय कुनै मुलुक छ देखौँ देखौँ लाग्ने कुनै मुलुक छ भने नेपाल मात्रै त्यो मुलुक हो अन्त छैन कता बालुवा मात्रै होला कता हिउँ मात्रै होला कता पानी मात्रै होला तर यहाँ सबै कुराले सम्पन्न छ हाम्रो मुलुक धपक्क बलेको छ यो सृष्टिमा नेपालमा त गाईको मासुहरू खान पनि बन्देज लगाइएको छ तपाईँलाई साह्रै खान मन छ भने सुटुक्क खानु न अर्कालाई देखाएर मेरो अगाडि चाहिँ गाई नकाटिदिनु तपाईँलाई साह्रै गाईको मासु नै चाहियो भने हाम्रो चाहिँ के हो गाईको मासु चढाइन्छ अरे हजुर यो विभिन्न पर्व विभिन्न कज विभिन्न त्यो आफ्नो एउटा कुन परम्पराबाट आएको छ त्यो बुझ्न जरुरी हुन्छ नेपालमा बन्देज लगाएपछि फेरि चर्चमा गर्न पाइयो त हैन सुन्नु न कतै पनि हामीले गाईलाई गाई सुन्नु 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 गाईलाई हामीले राष्ट्रिय जनावरको रूपमा मानेका छौँ हामी लक्ष्मी पूजाको दिन गाईलाई पूजा गर्छौँ र गाईलाई आमा भन्छौँ र गाईको दुध पनि हामीले खाएको हुनाले हामीले गाईको मासु खाँदैनौँ किनभने गाईलाई हामीले आमा भनिसकेका छौँ किनभने गाईको गहुँत पनि हामी चलाउँछौँ गाईको दुध पनि खाएको हुन्छ गाईलाई पूजा पनि गरेको हुन्छ त्यसलाई राष्ट्रिय जनावरको रूपमा मानिएको पनि छ त्यसकारण हामी आमा काटेर खाँदैनौँ तपाईँलाई साह्रै खान मन लाग्यो भने सुटुक्क मैले नदेख्ने गरी खानुभयो भने म केही भन्न सक्दिनँ तर मेरो अगाडि चाहिँ कृपया नकाटिदिनु होला किनभने मलाई साह्रै पिर पर्छ मेरो आफ्नै आमा काटिए जस्तो फिल हुन्छ मलाई मेरो होइन त्यो आफ्नो वैयक्तिक स्वतन्त्र आमा काट्छु आमा काट्छु भन्न पाइन्छ आमै काट्न पनि त पाउँछन् नि मान्छेले देश बेच्न मन गर्नेले देश बेच्न पाउनुपर्छ जे भने पनि त भयो नि त्यो स्वतन्त्रता छँदैछ नि भन्न पाइयो होला नि विभिन्न थरीका मान्छे छन् संसारमा आमाकै रगत खाने मान्छे पनि त छन् नि आमै बिक्री गर्ने मान्छे पनि छन् छोरी बिक्री गर्ने मान्छे पनि त छन् नि पृथ्वीमा त्यस्ता पनि छन् त्यस कारण यो संसारमा चेलीबेटी बेचबिखनमा पनि नेताहरू नै लाग्दै मेरो मुखबाट निक्लिँदैन त्यस कारण म गाली गर्नै चाहन्न कसैलाई हस् त डाक्टर साहब आजको संवाद र समयको लागि यहाँलाई धेरै धेरै ल मेरो तर्फबाट पनि तपाईँहरू आइदिनु भयो मनमा लागेको कुराहरू भन्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपालको समृद्धिको लागि नेपालको उन्नति प्रगतिको लागि हामी सबै जोडियौँ मिडिया कर्मीहरू पनि जोडिनु तपाईँहरू पनि सकारात्मक रूपले प्ले गरिदिनु र एमसिसीको एमसिसी नेपालमा घातक छ भन्ने तपाईँको यो युट्युब च्यानलबाट पनि जाओस् अनुरोध पनि गर्न चाहन्छु